नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। गण्डकी प्रदेशको पोखराबाट हामी विशेष प्रसारणमा छौँ। आजबाट हामीले यहाँबाट प्रदेश प्रसारण केन्द्र पनि आरम्भ गरेका छौँ र त्यसको प्रत्यक्ष प्रसारणमा यति बेला छौँ। साथमा छु म प्रकाश गिरी, र आजको अङ्कमा हामीले प्रदेश प्रसारण केन्द्रको गण्डकी प्रदेशमा आइपुग्दाखेरि यहाँको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग हामी कुराकानी गर्नको लागि भनेर उपस्थित भएका छौँ। र लामो भूमिका नबाँधिकन करिब 2 वर्ष भयो मुख्यमन्त्री भएर उहाँले यहाँ चलाउनु भएको, त्यसको अनुभव र नेपालको राष्ट्रिय राजनीतिमा सङ्घीयता कार्यान्वयनको सन्दर्भमा कस्तो खालको अनुभव उहाँले महसुस गरिराख्नु भएको छ, र विकासको सन्दर्भमा नागरिक र सङ्घको सहयोग कुन प्रकारको रहेको छ। आजको अङ्कको मूल बसाइ यसमा रहनेछ, र यो बसाइमा हामी मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई सुरुवातमै हाम्रो प्रदेश प्रसारण केन्द्रको उद्घाटन गरिदिनु भएकोमा सुरुवातमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। धन्यवाद र गण्डकी प्रदेशमा हामी आइपुगेका छौँ। हजुर, सुरुमा चाहिँ तपाईँको अलिकति अनुभव सुनौ न। तपाईँ चाहिँ एकदम सक्रिय राजनीति गरिराखेका केन्द्रमै, पार्टीको पनि त्यस्तो निर्वाचित सचिव भइसकेका मान्छे, पछि चाहिँ नि तपाईँ यता प्रदेशमा आउनुभयो, अहिले मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्री भएर तपाईँले अहिले काम गर्दाखेरिको सुरुवाती अनुभव सुनाउनु पर्छ रहेछ। पहिलो कुरा चाहिँ म यो प्रदेशमा चाहिँ चुनाव लड्न आएको चाहिँ मुख्यमन्त्री भएपछि संहिता कार्यान्वयनलाई अलि इमान्दारपूर्वक प्रयत्न गर्न सकिन्छ। समस्याहरू चुनौतीहरू के हुन्छन् त्यसको लागि केन्द्रीय नेतृत्वलाई झगझगाउन सकिन्छ। भोलि फेरि चाहिँ तपाईँको प्रधानमन्त्रीलाई कसले भन्ने भन्ने स्थिति पनि बन्ला होइन, र आफ्नै एउटा कार्यकारी प्रमुखको हैसियतले प्रदेशको विकास निर्माणको काम कसरी गर्ने, योजनाहरू कसरी निर्माण गर्ने भन्ने कुरा चाहिँ ऊ आफ्नै बलबुद्धिले क्षमताले गर्ने भयो नि, त्यो चाहिँ हैसियत हुन्छ र चाहिँ एउटा आधार तयार भनौँ प्रदेश निर्माणको संहिता कार्यान्वयनको भनेर चाहिँ म यहाँ प्रधानमन्त्रीसँग एकदम 7 वटै प्रदेशको मुख्यमन्त्रीहरूले एकदमै चुस्त दुरुस्त ढङ्गले काम गरिदियो भने प्रधानमन्त्रीको जे सपना छ या हाम्रो राष्ट्रिय जे आकाङ्क्षा छ, समृद्ध नेपाल र चाहिँ खुसी सुखी नेपालीको अभियान या आकाङ्क्षा, त्यो सजिलैसँग प्राप्त हुन्छ, अन्यथा धेरै गाह्रो छ। अब त्यो अनुभव पनि सुन्नु, जस्तो तपाईँ मुख्यमन्त्री हुनुभयो, यस्तो बडा गजलको चाहना रहेछ कि मुख्यमन्त्री प्रभावशाली भयो भने प्रधानमन्त्रीको बोझ पनि घट्ने, मुलुकको चाहना पनि पुरा हुने। तपाईँ मुख्यमन्त्री भएर चलाइसकेपछि चाहिँ यहाँबाट मुख्यमन्त्रीले भनेको कुरा प्रधानमन्त्रीले सुन्नु हुँदो रहेछ? होइन, सुरुको दिनमा त हामीले साह्रै ठुलो चुनौतीहरूको समस्याहरूको सामना गर्नु पऱ्यो होइन, सबै कसैलाई पनि अनुभवै छैन, सबै अनुभवहीन छन्, सबैलाई नयाँ हो नि त। प्रधानमन्त्रीलाई पनि नयाँ, मुख्यमन्त्रीहरूलाई नयाँ, सङ्घ मन्त्रीलाई नयाँ, कर्मचारी सबैलाई नयाँ होइन, नयाँ स्थिति भावनाले यस्तो अलमल भएको होला भन्ने मेरो अनुमान थियो सुरुमा होइन, धेरै अनुमान। कर्मचारी छैन, बजेट छैन, कुनै चाहिँ संरचना छैन होइन, कानुन त आफैले बनाउनु पऱ्यो, कानुन छैन, यत्रो बाटो देखाउने कानुन पनि बनाएको छैन माथि। हामी 81 चाहिँ चुनावमा होमियौँ, गर्नुपर्ने कामहरू नगर्दै चुनावमा होमियाँ हो नि त। हामी चुनावमा होमेर अब सरकार बनिहाल्यो, शून्यबाट सुरु गर्नुपऱ्यो हामीले होइन, शून्यबाट सुरु गर्नुपर्दाखेरि हामीलाई साह्रै धेरै अप्ठ्यारो पऱ्यो। हामी चाहिँ एकदम उत्साहका साथ लाग्यौँ होइन, तर अब सङ्घ सरकार धेरै अलमल गर्यो सङ्घले होइन, कर्मचारी समायोजन गर्नको लागि पनि करिब करिब चाहिँ झन्डै झन्डै 1.5 वर्ष लाग्यो, त्यसले हामीलाई साह्रै ठुलो समस्या पऱ्यो। बजेट चाहिँ प्रदेशहरूलाई चाहिँ जति बजेट दिनुपर्थ्यो, मैले भनेको त्यो कमसेकम 33% बजेट प्रदेशहरूलाई दिनुपर्छ भने उहाँहरू अझै पनि 9-10-12-11% चाहिँ हामीलाई थन्काइराखेको छ। त्यसले गर्दा निर्माणको काम धेरै हुने प्रदेशमै हो क्या, सङ्घले चाहिँ तपाईँको चाहिँ हुँदैन, केन्द्रबाट गरेर धेरै हुँदो रहेछ भने हामी सङ्घीय प्रणालीमा गएको, अनि तपाईँ स्थानीय लेभलको पनि आफ्नो सीमा छ, उसको गरेर आफ्नो भूगोल सानो छ, उसले गरेर त साह्रै सानो चाहिँ ठाउँ मात्रै चाहिँ प्रभाव पर्छ नि, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हिसाबले मूल्याङ्कन पनि भएन, त्यस कारण बजेटिङमा पनि समस्या भयो। अब कार्यालय व्यवस्थापनको समस्या कहाँनिर चाहिँ अहिले पनि छ भनेदेखि, पहिले जिल्लामा भएका कार्यालयहरू चाहिँ विकासका जो अड्डाहरू थिए नि, विकासको अड्डाहरू जिल्लामा भएका विकासको अड्डाहरू चाहिँ यी यो चाहिँ तपाईँको सिडिओ कार्यालय, जिल्ला अदालत या पोस्ता लेखा नियन्त्रणको कार्यालय, सरकारी वकिलको कार्यालय, यो चाहिँ सङ्घको हुन्छ, बाँकी सबै प्रदेशको हो भन्ने अब त सकिहाल्छ। त्यहाँ पनि तपाईँको चाहिँ अब हाम्रो नेपालमा चाहिँ 77 जिल्ला भयो होइन, 77 जिल्लामा चाहिँ भएका ती 75 जिल्लामा भएका ती संरचनाहरू जस्ता जस्तै हस्तान्तरण नगरिकन त्यसमा घटाइदियो, 30 वटा खाने पानीको 30 वटा भन्नु, 30 वटा 7 वटा प्रेसलाई बाँड्यो, भौतिक पूर्वाधारको चाहिँ तपाईँको 35 वटा भन्यो, 7 वटालाई बाँड्यो,
हाम्रो त यहाँ चाहिँ तपाईँको जिल्ला त 77 छ हो, मेरो प्रदेशमा 4 चाहिँ तपाईँको खानेपानीको कार्यालय छ, 4 खानेपानीले 11 जिल्ला हेर्नुपर्छ। हिजोभन्दा झन् दुरो झन् झन् अप्ठ्यारो, जनताको लागि चाहिँ नजिकको सरकार आयो भनेको झन् टाढा भइदियो, टाढा भइदियो। यसको चाहिँ यो नियत छैन, यस्ता समस्याहरूले गर्दाखेरि चाहिँ हामीले धेरै दुःख गर्नु पर्छ। यो नियत बस चाहिँ झन् नजिक गाउँ गाउँमा घर घरमा सिंहदरबार भनेर चाहिँ अलिक टाढा टाढा पुगेर चाहिँ नियत बस कि यो चाहिँ अन्जानमा यहाँभित्र प्रधानमन्त्रीको नियत छ भन्ने मलाई लाग्दैन। अहिले चाहिँ धेरैपटक चाहिँ संहिता कानुन विकल्प छैन भने चाहिँ हाम्रो अन्तर परिषद परिषदको बैठकमा मुख्यमन्त्रीको बैठकमा भन्नुभएको छ होइन, तर प्रधानमन्त्रीको हात खुट्टा चलेका छैन। त्यो कर्मचारी, त्यो ब्युरोक्रेसीको मुख्य सचिवदेखि मन्त्रालयका सचिवहरू सबै कुरा काठमाडौँमा केन्द्रित गर्ने मान्छे, पुरानै मानसिकतामा काम गर्छन्, नयाँ मानसिकतामा काम गर्छन्, नयाँ शैलीमा काम गर्छन्। अनि त्यसमा हाम्रो संरचना चाहिँ पुरानै भयो हुनाले प्रधानमन्त्री चाहिँ त्यो शक्तिको विकेन्द्रीकरण होइन, मुखले त त्यही भन्नुभएको छ बारम्बार चाहिँ के अरे झुकेर पनि हामी चाहिँ शक्ति चाहिँ केन्द्रमा राख्नुपर्छ भन्नुभएको छैन। त्यसैले अब चाहिँ एउटा बाध्यता पनि छ, अब त्यसमा नभइकन मुलुक सफल हुन्न, संहिताले सफल नभइकन पार्टीहरू सफल हुन्छन्, मुलुक सफल हुन्न, राज्य सफल हुन्छ, त्यो सबैको बाध्यताकारी स्थिति छ। त्यो भएर उहाँको नियतमा खोर्छ भन्ने मलाई लाग्दैन, विचार छैन। तर चाहिँ तपाईँको हाम्रो चाहिँ के प्रणाली चाहिँ बिग्रियो भनेदेखि हामी चाहिँ राजनीतिक प्रणाली परिवर्तन भयो, संरचना परिवर्तन भयो, एकात्मक ठाउँमा चाहिँ संघात्मक हो, केन्द्रीकृत शासन प्रणाली ठाउँमा चाहिँ संघात्मक शासन प्रणालीमा गयो, शक्ति चाहिँ यो चाहिँ सङ्घीय शासन प्रणाली भनेको त सार्वभौम सत्ता राजकीय सत्ताको बाँडफाँड हो, राजकीय सत्ता अब सङ्घ मात्रै छैन, अब प्रदेशमा आइसक्यो, स्थानीय तहमा गइसक्यो, त्यो चाहिँ मकसदका साथ चाहिँ काम गरेको देखिएन देखिएन। अहिले पनि तपाईँको त्यो कानुनहरू चाहिँ संशोधन गरेर राखेको छ नि, नयाँ कानुन पुरानो कानुनहरू संशोधन गर्ने भए छ, संशोधन गर्दाखेरि पनि पुरानै मानसिकताको साथ चाहिँ धेरै कुराहरू चाहिँ केन्द्रमा केन्द्रीकृत गरेर लगिरहेको, अझै केन्द्रित गर्न खोजिरहेको देखिन्छ। यो संघीयताको मर्मलाई भावना विकृत चरणमा धेरै ठाउँमा चाहिँ मैले भएको छु, तपाईँले एकचोटि भन्नुभयो नि, सचेत गर्नुपर्छ एकदम। त्यो डमरबाट अब चाहिँ फुकेर अब अहिले चाहिँ यो दोस्रो वर्षमा आइसकेपछि सायद सबैले चेतना भयो होला, सेत खुल्या होला होइन, अलिकति सहज चाहिँ अलिकति प्रधानमन्त्री बढी गम्भीर भएर खास गरिकन हाम्रो राष्ट्रिय विकासको समस्या समाधान समितिको बैठक हुन्छ प्रत्येक चाहिँ 2 महिनामा एकपल्ट होइन, त्यसमा चाहिँ गम्भीरतापूर्वक उठाएको छ के गर्दाखेरि प्रदेश सरकारले काम गर्न सकेन, हामीले भनौँ तिमीहरूले चाहिँ कार्यालय चाहिँ त्यतिकै बेसी छ, खाली छ, तर के अरे प्रदेशको प्रदेशमा हस्तान्तरण गरिरहेन, त्यो हस्तान्तरण गर्नु पऱ्यो, त्यसले समस्या पारेर बजेट खर्च गर्ने कुरामा होइन, कर्मचारी छैन, कार्यालय छैन, कसरी बजेट खर्च हुन्छ। अनि दोस्रो कुरा चाहिँ तपाईँको आजका दिनसम्म कर्मचारी ट्याक्कै चाहिँ कर्मचारी मिलेको छैन, मिलाइदिएको छैन, समायोजन भएको छैन, अनि समाज सैद्धान्तिक रूपले नै कर्मचारी समाजमा मेरो गम्भीर आपत्ति छ, म उहिलेदेखि भएमै छु, त्यो चाहिँ काठमाडौँमा 48,000 कर्मचारी चाहिँदैन, अब बढीमा 20,000 राखेको हुन्छ, अरू सबै चाहिँ स्थानीय तल तर चाहिँ प्रदेशलाई पठाइदिएको हुन्छ, त्यसो भने कर्मचारी सङ्ख्या बढाउनु पर्दैन, फेरि पनि के अरे रोसेर आएको छ, कर्मचारीको चाहिँ माग गरिरहेको छ, यो एकदम चाहिँ तपाईँको गलत कुरा चाहिँ छ क्या। अहिले अहिले प्रदेशलाई कर्मचारीहरू पुगेको छ, कर्मचारी चाहिँ अभाव छँदैछ, तर अब जति भने चाहिँ बिस्तारै अब एक खालको हाम्रो 2021 जति हो, अब 17-18 चाहिँ आइसकेको छ, अब चाहिँ यो यो समस्याको एकदमै जटिल समस्या चाहिँ भएन, ढोका खोल्यो समस्या समाधानको होइन, अब त प्रदेशमा चाहिँ कानुन पनि बनाएको छ। मैले एउटा कमेन्ट चाहिँ के पनि सुने भने कि प्रदेशलाई जति बजेट दिएको छ, जति कर्मचारी दिएको छ, मुख्यमन्त्रीहरूले त्यति क्षमता पनि देखाउन्न आफूसँग भएको स्रोतको साधनको उपयोग गरेर, खालि पुगेन पुगेन मात्रै भन्छन् भनेर यो कोणबाट पनि आइरहेको, यो दिन मन नलाग्ने बजेट बुधबार बार्सिन भन्छन् नि होइन, बुधबार चाहिँ यसो मानको चाहिँ तपाईँको के अरे भिक्षा मानको दिन मन लागेको छैन नि उसलाई, आज बुधबार आज बुधबार बाबु म त दिने चलन छैन भनेदेखि सकिएको, त्यस्तै तरिका हो यो तपाईँको चाहिँ कानुन छैन, कर्मचारी छैन, संरचना छैन, बजेट छैन, बजेट एकदम न्यून छ, अनि उसले काम गरेन भनेर चाहिँ तपाईँ हात खुत्ता सबै बाँध्ने अनि हिँडेन दौडेन भनेर चाहिँ चलेन भनेर भन्न पाइन्छ, पाइँदैन नि। अब उनीहरूले चाहिँ अब चाहिँ के अरे प्रदेशको सरकारहरूको प्रदेशको मुख्यमन्त्रीहरूको क्षमता मापन गर्ने, अब यो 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 जुन पछि वर्ष सुरु भयो नि, यो वर्षदेखि चाहिँ अब गर्दा हुन्छ, किन यो वर्ष अघिल्लो केही न केही कर्मचारीको व्यवस्थापन भयो, अब अघिल्लो वर्ष चाहिँ तपाईँले केही पनि गर्नु, अघिल्लो वर्ष त सबै जिरोबाट थियो नि, तपाईँहरूको खुब आलोचना भयो नि, काम केही गरेनन्, गाडी चढेर मात्रै हिँडे, धुवा धुलो मात्रै उडाए, केही गरेनन् केही गरेन भन्ने कुरा चाहिँ त देख्नु पऱ्यो नि,
हामीले चाहिँ के अरे त्यत्रो कार्यालयहरू स्थापना गरेका छौँ, बजेटहरू चाहिँ के अरे कार्यान्वयन गर्ने कुरा हामीले चाहिँ ऐन कानुनहरू विधिहरू कार्य सब बनाएका छौँ, नियमहरू बनाएका छौँ, हामी त अब हाम्रै कारणले चाहिँ रोकिँदै स्थिति छैन नि। अब यो त्यस कारणले हामीलाई बजेटको अभाव छ यो वर्ष चाहिँ, जस्तो मलाई चाहिँ यही वर्ष खानेपानी चाहिँ तपाईँको प्रत्येक चाहिँ के अरे अहिलेसम्म चाहिँ इन्धनमा पानी खाने जनतालाई चाहिँ पानी पाउँछु भनेको छु, बजेट चाहियो मलाई चाहिँ त्यो उतिनीहरूले तिनीहरूले दिएको 32 अरबले के हुन्छ भन्नु त, मेरो चाहिँ प्रदेशमा 578,000 घरधुरी छन्, ती घर घरमा चाहिँ के अरे पानी पुऱ्याउनु पर्ने चाहिँ आवश्यकता छ, मेरो चाहिँ के अरे लक्ष्य छ, त्यसको लागि चाहिँ यिनीहरूले दिएको चाहिँ अनि के अरे 2-4 करोडले हुन्छ मिनिमम चाहिँ, त्यसको लागि चाहिँ 3-4 अरब पैसा चाहिन्छ, अनि अहिले उनीहरू पैसा छुट्याउँछन् किन जम्मा 32 अरब दिन्छ मलाई। अनि त्यो एक घर एक धारा भनेर चाहिँ कसरी भन्नुभयो त, जब कि बजेट छैन घर घरमा पानी पुऱ्याउँछु भनेर चाहिँ, अनि त्यो त अभियानका साथ चाहिँ लागेका छौँ हामीले, त्यसमा केन्द्रित के गरेपछि त बजेट दिन बाध्य हुन्छ नि त्यसले, हामी समपूर्व बजेटबाट के विशेष बजेटबाट ल्याउँछौँ, विदेशी त्यस्ता तपाईँको डेभलपमेन्ट पार्टनरहरू पनि खानेपानीको लागि त मर्यादा गर्छन् तर सिधै प्रदेश विश्वास छ, अनि हामीले भनेपछि उनले दिनु पऱ्यो नि जनताले पानी खाने कुरा, डिल हामीले गर्ने तर स्वीकृत गरेर ल्याउँछु मैले सँग प्रदेशले सिधै विदेशी दाताहरूसँग त समन्वय गर्न सक्दैन नि, होइन प्रदेश समुदाय सिधै सम्झौता गर्न सक्दैन, समन्वय गर्न कुराकानी गर्न पाउने भयो, सहमति गर्न पाउने भयो, सहमति बिन्दु पुग्ने भयो होइन, तर सहमति गर्दाखेरि अलिक माथि उताबाट चाहिँ ल हुन्छ भन्दैन, केन्द्रको सहमति चाहिन्छ, अब त्यो केन्द्रको सहमतिबाट ल्याउन सक्नुहुन्छ त तपाईँलाई अनुमति मिल्छ, धेरै चाहिँ ल्याइसक्यौँ नि हामीले ल्याउन सकिहाल्छ नि, यो जुन नदेख त सुकै छैन नि, विकास गर्छु भनेर चाहिँ हातको त बाँडेर हुन्छ नगर भन्न पाइन्छ र भएको पैसा त खर्च गरेर भन्छ नि केन्द्र, होइन भएको खर्च त हामी यसपटक त गरिहाल्छौँ नि, यसपटक हामी 95% कटाउँछौँ, यसपटक चाहिँ खर्च गर्नको लागि तपाईँलाई अप्ठ्यारो छैन, केवल बजेटको अभाव, अप्ठ्यारोको त के छ, हाम्रो चाहिँ बजेट चाहिँ पोहोर गत वर्ष बजेट खर्च नभएको कारण के भन्नु त एउटा कारण छ, हामीले गत वर्ष के अरे यो तिनवटै चौमासीको समीक्षा गर्दा अन्तिम समीक्षा गर्दाखेरि निष्कर्ष एउटा निस्क्यो के भन्दाखेरि मुख्य कारण चाहिँ हाम्रो प्रदेशको चाहिँ बजेट 66% मात्रै खर्च भयो, हामीले भनेको 80% कटाउने, सङ्घको त 66% छैन, उहिलेदेखि चलेको सरकारको 250% सरकारको त्यसलाई के को कमी थियो, तर हामी त सबै कुरोको कमी केही पनि थिएन, जिरोबाट सुरु गरेको हामीले 66% खर्च गरेको, स्याबास भन्नु छैन अनि काम के गरेन भने चाहिँ माथिबाट विरोध गर्छ, त्यो 66%मा चाहिँ सबैभन्दा धेरै चाहिँ जनप्रतिनिधिहरूले सवारी साधन र जनप्रतिनिधि हामीले दिने होइन नि, प्रदेश सरकारले दिने होइन जनप्रतिनिधि, जनप्रतिनिधि उनीहरू आफ्नो बजेटबाट आफैले खाने, हाम्रो त चालु खर्च त हाम्रो जम्मा चाहिँ 29% थियो, 71% त हाम्रो चाहिँ पुँजीगत खर्च थियो, त्यो भनेको सबभन्दा सन्तुलित र सबभन्दा प्रगतिशील बजेट हो हाम्रो, त्यो तुलना गरेर हेर्नु पर्ने उहाँहरूले होइन, त्यस कारणले चाहिँ तपाईँले हेर्दाखेरि त 11 जिल्लालाई हेर्नु पऱ्यो नि यो प्रदेश, एकदमै 11 जिल्लालाई हेर्नु पऱ्यो, हाम्रो 2 हिमाली जिल्ला छन्, अब एउटा चाहिँ के अरे मधेसको जिल्ला छ तराईको, अरू चाहिँ तपाईँको 8 चाहिँ हाम्रो पाहाडको जिल्लाहरू छन्, यो प्रदेशको अघि तपाईँले भनिहाल्नु अघिल्लो वर्ष त कचपचै भयो, लडाइँ लड्दै सिद्धियो, यो वर्ष म छक्क पर्छु, अहिले मूल्याङ्कन गर्दाखेरि कर्मचारी छैन, कानुन बनाइदिएको छैन माथिको कानुन नबनाइकन, हामीले कानुन नबनाउने चाहिँ बनाउने ढोका खोल्दैन कतिपय विषयमा, त्यो चाहिँ त्यसका बावजुद चाहिँ कार्यालय दिएको छैन, कर्मचारी दिएको छैन, त्यसका बावजुद पनि हामीले 66% खर्च गऱ्यो भने त राम्रै गरेछ, एकपटक त तपाईँले सरकारले भन्नु छैन, एकपटक त तपाईँले थ्रेट पनि गर्नु हो नि होइन, यदि तिमीहरूले चाहिँ छाता कानुन बनाउँदैन भने हामी बनाउँछौँ भनेर होइन, हजुर भन्नु के कुरा, यहीँ प्रदेशबाटै कानुन बनाउँछौँ भनेर पनि भन्नुभयो नि, त्यो त बनाउनु पऱ्यो नि, उनीहरूले चाहिँ सधैँ रोगिरह्यो भने बनाउनु परेन, किन कानुन बनाउनु त हामीलाई अधिकार हो, खालि चाहिँ तपाईँको साझा अधिकारको विषयमा चाहिँ कसरी मिलेर काम गर्ने, एउटाले बनाएको कानुन अर्कोलाई बाधा दिने अडचन दिने खालको हुनु भएन नि त, तर हाम्रो एकल अधिकारको सूचीभित्र हाम्रो अधिकार छ, यो तपाईँको प्रदेशमा चाहिँ यो पर्यटकै हिसाबले चाहिँ अलिक बढी महत्त्वपूर्ण ठाउँ, एकदमै तपाईँले प्राथमिकताको पहिलो नम्बरमा पनि पर्यटन क्षेत्र अझै विकास गर्ने भनेर राख्नु भएको रहेछ, मैले के सुने भन्दाखेरि हिजो यसो यताउता घुम्दा व्यवसायहरूको कुरा सुन्दाखेरि पनि उहाँहरू के भन्नुहुन्छ भने प्रदेश सरकारले पर्यटन व्यवसायलाई बढाउने चाहिँ भन्यो, गाउँ गाउँमा कच्ची बाटोहरू पुर्याइदियो, ट्रेकिङ रुटहरू चाहिँ सबै खाइदियो, विदेशीहरू चाहिँ ट्रेकिङ गर्न भनेर आउँछन् नेपालमा, प्रदेश सरकारले यसको मर्म र भावना बुझेन भनेर उहाँहरूले गुनासो गरेर, त्यो ट्रेकिङको व्यवसाय चलाउनेहरूको मात्रै कुरा हो, ट्रेकिङको व्यवसाय चलाउने मान्छेहरू यो चाहिँ 25 लाख धरतीमा चाहिँ जनसङ्ख्या भएको धरतीमा कतिजना छन्,
अनि हाम्रो ट्रेकिङमा कतिजना जान्छ भन्नुहोस् त? 10 लाख आयो भने कमसे बढीमा चाहिँ 1 लाख मात्रै ट्रेकिङमा जान्छ, 9 लाख त हामीले 9 लाखको लागि काम गर्नुपर्छ पर्दैन। अनि तपाईँको चाहिँ अब टाइपराइटर छ भनेर चाहिँ हाम्रो चाहिँ के अरे फेसबुकको चाहिँ प्रयोग नगर्ने, हामी चाहिँ ट्विटरको प्रयोग नगर्ने, हामी अनलाइनको प्रयोग नगर्ने, टाइपराइटरै छ नि त, किन चाहियो भने भन्ने, यस्तो चाहिँ कुरा हो कि, टाइपराइटरले चलाउनु पर्छ भन्ने कुरा हो यो चाहिँ तपाईँको। अब हिँड्न त मन पराउँछ, त्यसको कतिपय नयाँ ठाउँमा चाहिँ के अरे हामीले ट्रेकिङ रुटको चाहिँ प्रवर्तनको लागि 18 करोड रकम छुट्याएको छ हामीले, त्यो उहाँले भने जस्तो चाहिँ कुरा होइन। हामी चाहिँ अब के अरे गाउँको चाहिँ गरिबी निवारणको लागि, गाउँमा चाहिँ रोजगारी सृजनको लागि हामी होमस्टेको अवधारणा सरकारले चाहिँ नीतिगत नीति बनाएर ल्याए, अरूले गरेका छन्, अरूको ठाउँमा त आफ्नै स्वतस्फूर्त भएको, हाम्रो त 374 वटा 274 वटा होमस्टे स्थापना गर्यो सरकारले, 33 करोड बजेट छुट्यायौँ हामीले बरु, यो वर्ष पनि त्यतिकै हामी छुट्याएका छौँ। गाउँमा चाहिँ होमस्टेमा चाहिँ तपाईँको हेर्नुहोस् त, नामी नामी होमस्टेहरू कहाँ छन्? गण्डकी प्रदेशमा छन्, तपाईँको तल तराईमा जानुहोस् अमलटारी होइन, यहाँ चाहिँ तपाईँको चाहिँ माथि जानुहोस् सिरुबारी, खले गाउँ, काउले पानी, रेनर्स कोट, बन्दीपुरको, यता चाहिँ तपाईँको के अरे म्याग्दीतिर मुस्ताङतिर के अरे यो मुस्ताङ यता बागलुङतिर यहाँको धम्पु सिक्लेस ताङथिङ यी सबै यति धेरै चाहिँ पर्यटक जान्छन् हाम्रो, यति धेरै चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ एउटा उत्साह जागेको छ, त्यो त राम्रो कुरा होला नि। अनि यहाँ चाहिँ तपाईँको यो स्थानीय चाहिँ लेभल यो सहरी लेभलमा मात्रै पर्यटन क्षेत्र हो भन्ने बुझाइमा चाहिँ रहेका पर पुरातन पन्थीहरूको लागि मैले भन्नु केही छैन, तर पर्यटनको क्षेत्र भन्नु अब चाहिँ सहरमा गाउँ पनि हो होइन, एकदमै धेरै विस्तार हाम्रो 11 जिल्लामा छ नि हाम्रो, मैले भने 274 वटा 300 वटा स्थापना गर्ने योजना हाम्रो, एकदमै धेरै बढाएको छ, आन्तरिक पर्यटक त यति धेरै बढाएको छ कि थामिसक्नु हुँदैन। तपाईँ घले गाउँले एउटा मात्र उदाहरण भन्छु, घले गाउँले काउले पाउँदैन चाहिँ राइनस कोडले गत वर्ष नयाँ वर्षमा चाहिँ र दसैँमा मान्छे थाम्न सकेन, यति धेरै आयो कि उनीहरूले अरू गाउँमा चाहिँ वितरण गर्नु पऱ्यो, प्रभाव छ नि। हामी फेरि टुरिस्ट भनेपछि सेतो छाला भएको विदेशी चाहिँ लाइक के अरे पासपोर्ट भएको मान्छेलाई पनि टुरिस्ट भन्न चाहन्छौँ, यो जमाना पनि गयो, टुरिस्ट त जसले आएर खर्च गर्छ हाम्रो घरमा के अरे जो चाहिँ आफ्नो घर छोडेर चाहिँ के अरे 22 घन्टा भन्दा बाहिर बस्छ त्यो सबै टुरिस्ट होइन, आज आन्तरिक पर्यटनको फ्लो यति धेरै छ र अब हामी किन युरोपतिर खोजिरहने, हाम्रो चाइनिजहरू चाहिँ ल्याउनु पऱ्यो, इन्डियन धेरै ल्याउनु पऱ्यो। तपाईँले भने जस्तो गोरु छालावाला पर्यटकहरूले त नेपालमा खर्च पनि त कम गर्न थालिसके नि त, गत वर्षको यसपालि मैले कम गर्न थालिसके, यहाँ $10 कम खर्च गर्न कसैले, त्यही त बसाइको अवधि पनि एक हप्ता घटाइसके, यहाँ नेपाली एउटा चाहिँ तपाईँको पर्यटक आउँछ पोखरामा परिवार लिएर, उसले एक दिनमा चाहिँ 30-40 हजार खर्च गर्छ, 15-20 हजार खर्च गर्छ, एउटा मोरो अर्को चाहिँ $20 चाहिँ बस्न खोज्छ, सिटीमा खान खोज्छ, त्यस्तो चाहिँ क्वालिटी भन्थ्यो उनीहरूको भनेको आन्तरिक पर्यटकलाई दुईजनालाई साथ दिनुपर्छ हामीले। अनि चाइनिजहरू आउँछ, इन्डियनहरू आउँछ, इन्डियन चाहिँ मध्यम वर्ग इन्डियनहरूलाई एकदम धेरै खर्च गरिदिन्छ, 20-30 हजार त उनीहरू खर्च गरिरहेको हुन्छ, चाइनिजहरू आयो 20-30 हजार त सजिलोसँग खर्च गरिरहेको हुन्छ। त्यस कारण हामीले छिमेकी मुलुकको पर्यटकहरूलाई चाहिँ जोड दिउँ, जहाँ चाहिँ 2 अरब 70 करोड जनसङ्ख्या बस्छन् चिन र चाहिँ इन्डिया के अरे भारतमा होइन, त्यसैलाई जोड दिउँ न, युरोप भनेर किन कराउनु पऱ्यो, हामी युरोप आउने दिनसम्म यहाँ राम्रो हो त्यसै पनि आइहाल्छ नि, त्यस कारणले के अरे छिमेकी पर्यटक प्रवर्धन वर्षको रूपमा चाहिँ यो 2020 यो प्रदर्शनमा आउँदैछ। अनि त्यो पर्यटकहरू त प्रवर्धन गर्ने, पर्यटकहरू प्रवर्धन गर्नको लागि आकर्षण भनेको चाहिँ हाम्रो त्यो हिमाल पहाड र ठाउँ ठाउँमा भएका झरनाहरू यति मात्रै हुन् कि अरू केही छन्? होइन, धेरै छन् नि, त्यो चाहिँ हाम्रो चाहिँ तपाईँको यो गण्डकी प्रदेश भनेको नेचर कल्चर एन्ड एडभेन्चर भन्छौँ हामी, यो तिनवटा चिजको एकदम के अरे अनुपम सङ्गम भएको चाहिँ प्रदेश हो क्या, प्रदेश हो, प्रकृतिले योभन्दा सुन्दर प्रदेश अर्को छैन, हाम्रो प्रदेशमा चाहिँ तपाईँको प्रदेशको राजधानीमा चाहिँ 10 वटा ताल छ, अरू कुनै प्रदेशमा छैन नि त, खोजेर नि पाउँदैन, यो नेचुरल गिफ्ट हो नि यो होइन। अनि हाम्रो प्रदेश जति फेवाको विकास भएको छ बेगनासको त छैन, त्यो त अब चाहिँ बेगनासको हुँदै गर्छ, किन सुरुमा यहाँदेखि यहीँबाट सुरु गरौँ होइन, फेवा तालको पनि हामीले चाहिँ यो संरक्षणको लागि चाहिँ हामीले प्राधिकरण बनाएका छौँ, अब केन्द्रीय सरकारले चाहिँ यो सर्वोच्चको चाहिँ फैसला दिनुभएको छ, त्यो अनुसार तालको सिमाना चाहिँ तोकिदिनु पऱ्यो, सिमाना तोक्ने जिम्मा चाहिँ प्रदेश सङ्घ सरकारको हो, हामीले त्यसको सिफारिस गर्नुको लागि त्यसलाई चाहिँ स्पिड गर्नुको लागि त्यो गति बढाउनको लागि चाहिँ हामीले समिति बनाउँछौँ मन्त्रीको नेतृत्वमा होइन, हाम्रो सुझाव दिएर त्यो चाहिँ सङ्घले चाहिँ सिमाना यति हो भनिदियो भने त्यो सिमानाको संरक्षण गरेर फेवा तालको संरक्षण गर्ने विकास गर्ने त्यसलाई चाहिँ तपाईँको सौन्दर्यीकरण गर्ने होइन, ताल विकास प्राधिकरणले फेवाताल फेवा ताल बेगनास ताल रूपा ताल मैदी ताल गुदे ताल होइन दिपाङ ताल नेउरी तालदेखि लिएर यो चाहिँ तपाईँ कमल पोखरी या हाम्रो तिलिचो ताल छ बनामै अरू कतिपय तालहरू छन् होइन, उता चाहिँ दामोदर कुण्ड छ अजीबको चाहिँ छ त्यो दामोदर कुण्ड त्यो चाहिँ तपाईँ आफैले चाहिँ त्यसको रङ फेरिरहन्छ त्यो होइन, त्यत्रो चाहिँ क्रेमा देश ठाउँमा
अनि हाम्रो चाहिँ यहाँ चाहिँ घुमताल भन्ने छ, यो चाहिँ तपाईँको के अरे उसमा छिनिने रहे, अनि यी सबै तालहरू प्रदेशमा भएको तालहरूको संरक्षण गर्ने पनि गर्ने, विकास पनि गर्ने, त्यसको सौन्दर्यीकरण गरेर यो वेट लाइनलाई चाहिँ तपाईँको हाम्रो समृद्धिसँग जोड्ने, हाम्रो पर्यटनसँग जोड्ने भनेर चाहिँ हामीले बना भनेका छौँ। भनेको यही मार्फत समृद्धि हामी भर्खर कामको सुरुवात गर्न खोजिरहेको छौँ। यसमा केन्द्रसँग नै तालमेल गर्नुभएको छ कि प्रदेश आफै? होइन, केन्द्रसँग तालमेलको जरुरी किन हुन्छ भनेदेखि वेटल्यान्डहरूको चाहिँ अधिकार केन्द्रसँग छ, पानीको उपयोग गर्ने अधिकार चाहिँ प्रदेशलाई छ, जलाधार क्षेत्रको संरक्षण गर्ने अधिकार सम्बन्धित स्थानीय तहलाई छ, र त्यो तथ्यले काममा त तिनवटै तह मिल्नुपर्छ। यो पर्यटन वृद्धि गर्नलाई होला तपाईँले एउटा नयाँ योजना ल्याउनु भएको छ, मनोरञ्जन पार्क। हजुर, के गर्ने त्यसमा? होइन, यो इन्जोय जोन भनेर मनोरञ्जन पार्क भनेर हामीले भन्यौँ, यहाँ त्यसको चाहिँ यहाँ गलत अर्थ लगाइ होइन, त्यो गलत अर्थ लगाउनुको कारण चाहिँ त्योभन्दा अगाडिको तपाईँको स्टेटमेन्टले काम गर्यो नि त। मेरो स्टेटमेन्ट त्योभन्दा अगाडिको तपाईँको स्टेट चाहिँ यो रेड लाइट एरिया होइन, मेरो स्टेटमेन्टै थिएन त्यो, तपाईँले भन्नुभयो यहाँको चाहिँ पत्रकारले नबुझेको कुरा थियो, उनीहरूले जे बुझाएको थियो त्यही लेखिदिए, त्यस कारणले म पत्रकारहरूलाई पनि मैले सधैँ सुझाव दिने गर्छु, राम्रोसँग अध्ययन गर, जसले जे बोले त्यो कुरा मात्रै चाहिँ भन, अर्को कुरा डिस्टर्ब गरेर नलेख भन्छु मैले फेरि पनि। मैले भनेको थिएँ, सुन, हामीले चाहिँ एउटा प्रोग्राम गरेको थियो, हाम्रो सिद्धिबहादुर पाण्डेले भन्नुभएको थियो, उहाँले एउटा पेपर पेस गर्नुभएको थियो पोखराको पर्यटन विकास कसरी गर्ने भनेर, होइन, त्यसमा मैले कमेन्ट गरेको थिएँ, एउटा चाहिँ के अरे कार्यक्रम उद्घाटन गर्ने प्रमुख अतिथि भएपछि केही भएको थियो भनेदेखि, हाम्रो पोखरालाई चाहिँ अब साँच्चै नै पर्यटक क्षेत्र बनाउने भने 24 घन्टा खोल्नु पऱ्यो, मैले 24 घन्टा सिङ्गो चाहिँ पोखरा सहर खोल्न सकेन भने पनि कमसेकम बैदामलाई होइन लेक साइडलाई चाहिँ हामीले 24 घन्टा खोल्ने स्थिति बन्नु पऱ्यो, त्यसको लागि सेक्युरिटीको इन्तजाम गर्नु पऱ्यो, राम्रो सेक्युरिटी कानुनहरू चाहिँ परिमार्जन गर्नु पऱ्यो होइन, स्ट्रक्चरहरू बनाइदिनु पऱ्यो हामीले, र साथसाथमा जे खालको चाहिँ तपाईँको यो यौन व्यवसाय जुन खालको चाहिँ एउटा भद्द एउटा अश्लील एउटा विकृति र विसङ्गति भित्राएको छ, सारा परिवारहरू विखण्डनको चाहिँ चरणमा छन् होइन, मान्छेहरू चाहिँ तपाईँको के अरे यो यति धेरै विकृति फैलियो कि अब हामी छलफल गरौँ दुनियाँमा चाहिँ यसको चाहिँ व्यवस्थापन, यो चाहिँ हुँदैन भन्न सकिन्न, हुँदैन भन्ने यो गर्दैन भने भएको छैन भन्ने कुरा चाहिँ यो त ढोङ्गी कुरा मात्रै हो, यो भइरहेछ होइन, यो चाहिँ तपाईँको एकदम भद्रबल भइरहेछ, अस्वस्थ ढङ्गले भइरहेछ, विकृत ढङ्गले भइरहेछ, त्यस कारण यसका चाहिँ दुई तिनवटा उपायहरू छन् दुनियाँमा, मैले भनेको कुरा हो भने हामीले दुनियाँमा दुई तिनवटा कुरा, एउटा चाहिँ यसको चाहिँ नियमन गर्ने, कानुन बनाएर कानुन मुताबिक मात्रै गर्न पाउने, अरू चाहिँ गर्न नपाउने भनेर एउटा रेगुलेसन गर्नु एउटा कुरा, दोस्रो कुरा चाहिँ के रहेछ भने प्रतिबन्ध लगाएको थिएँ, ल यो चाहिँ गर्नै पाइयो मुस्लिम कन्ट्रीमा होइन प्रतिबन्ध, अरू कुरा प्रतिबन्ध त प्रतिबन्ध, यो काम अपराधिक काम हो भने अपराधिक क्रिमिनलाइज गर्ने यसलाई, यो गर्ने कुरा क्रिमिनलाइज गर्नु, अपराधी मतलब अपराध संहिताभित्र राखिदिने त्यसलाई होइन, त्यो चाहिँ यो र चौथो कुरा चाहिँ कतिपय ठाउँमा यो विकृत चिज समाजको बिचमा राख्नुभन्दा जहाँ त्यहाँ फैलिनु दिनुभन्दा कहिले कहिले हाम्रो गाँडलाई चाहिँ हामीले अलग फालिदिन्छौँ नि शरीरमा भएको गाँडलाई चाहिँ, त्यो चाहिँ एउटा यो समाजको गाँड हो, त्यो समाजको गाँडलाई अलगै ठाउँमा राखेको एउटा कुनै ठाउँ ठोक्दियो जसले चाहिँ त्यो निश्चित चाहिँ एरियाभित्र मात्रै गर्छ, अरू समाजमा त्यसको विकृति आउँदैन, दुनियाँमा यस्तो अभ्यास पनि छ होइन, त्यस कारणले चाहिँ अब हामीले चाहिँ यो चारवटा अभ्यासमध्ये कुन चाहिँ अभ्यासमा जाने हामी भनेर छलफल गर्ने बेला सुरु भयो, अब छलफल गर खुला, यो छलफल गरेपछि त चिनमा पनि यो छलफल गरेको थियो, यो चिनमा छलफल गरेर चाहिँ 20-30 वर्षपछि बल्ल चाहिँ उनीहरू एउटा निष्कर्षमा पुग्यो, त्यस कारण हामीले एउटा निष्कर्षमा पुग्नुलाई अझै 15-20 वर्ष लाग्न सक्छ, यो एकदम धेरै संवेदनशील विषय छ, यो चारवटा यति कुरा मैले भने अब छलफल गर्ने चारवटा कुरा, यो यही विषय कुन चाहिँ के अरे हाम्रो मुलुकको लागि पोखरालाई उपयुक्त हुन्छ छलफल गर्ने बेला भयो है भनेको रेड लाइट एरिया खोल्नुपर्छ, मुख्यमन्त्री पृथ्वी अग्रवाल लेखिदियो, त्यसले बुझ्यो त्यति, तर त्यसले समाजमा त एक खालको चाहिँ पोजिटिभ पनि थियो नेगेटिभ थियो, त्यसले एउटा बहस त माग गर्यो, बहस त ल्यायो तपाईँले, तर 72% मान्छे सोसियल मिडियाको 72% मान्छेहरू मेरो कुराको पक्षमा थियो, चारवटा अप्सन दिनुभयो, चारवटा मध्ये चाहिँ अब त 2 वर्ष पनि भयो अनुभव पनि भयो तपाईँले, यो 4 वर्ष चारवटा मध्ये कुन चाहिँ विकल्प चाहिँ ठिक हो कुन ठाउँमा? अझ अहिले मैले अहिले पनि अहिले त भनिहाल्नु यहाँ अहिले भनिहाल्ने बेला भएको छैन, छलफल चलाउनु छलफल चलाउनु त्यही कुरा आउँछ, म त्यसैमा तयार छु, प्रतिबन्धै लगाइदिउँ, म तयार छु, कसैले केही त्यस्तो गर्यो भनेदेखि उसलाई चाहिँ सधैँ पनि तोकिदिउँ, प्रतिबन्ध लगाउने कुरा एउटा कुरा भयो, अपराधीकरण गर्ने कुरा के अरे होइन अपराध संहिताभित्र पार्ने कुरा एउटा कुरा भयो, रेगुलेट गर्ने भन्ने कुरा जस्तो थाइल्यान्डतिर रेगुलेट गरेका छन्, तपाईँले चाहिँ हामी यसैमा जाने भनेको अझै बेला भएन, किनभने यो राउँडसँग चाहिँ छलफलै भएन, आज जुन ढङ्गले काम भइरहेको छ तपाईँले भन्नुभयो जस्तो हामीले आँखा चिङ्दैमा
घाम नलाग्ने त होइन नि त, घाम त लागि नै राख्यो एकदम, त कुनै न कुनै रूपमा त समाजमा छ फेरि यो। अब हामी कयौँ न्युजहरू पढ्छौँ कि प्रहरीले चाहिँ फलाना होटेलबाट समातेर यहाँबाट समातेर भनेको बेड बेडसम्म जुन प्रहरी पुगिरहेको छ नि, योभन्दा त मान्छे त्यसरी हुर्मत लिनुभन्दा त एउटा एउटा व्यवस्थापन गर्नु त जरुरी छ नि त, त्यही जरुरी छ भनेर मैले चाहिँ अब छलफल गरौँ भनेको, त्यसैको चाहिँ उल्टो मलाई हुर्मत लिएँ। उहाँ चाहिँ प्रदेश सभा पनि यसको चाहिँ के अरे कुरा उठ्यो कुरा उठ्यो, यो समाज ढोङ्गी समाज छ, म ढोङ्गी समाज मन पराउँदैन, पर्दाफास मन पराउँदैन, सबैले थाहा पाउनु पर्यो किन ढोङ्गो रहेछ, केही भएन भने अनि घरको परिवारको मान्छेहरू सबै कुहिरहेको छ चाहिँ त्यो दुरी तपाईँले भन्नुभयो नि अहिले भर्खरै, म आँखा चाहिँ मगरिरहेको छु, म ध्यानमा छु, घाम भनेर चाहिँ ध्यान घाम लाग्दैन र घाम लागिरह हो यो कुरा हो, त्यो पनि यो कुरा हो, के छैन समाजमा भइरहेछ नि, अनि भाषा भाषा कन्ट्रोल छ भन्ने हुन्छ, कति भइरहेछ, कति चाहिँ विकृत छ, त्यसलाई त अब चाहिँ तपाईँको कुरा व्यवस्थित गर्नु पर्ने अब सभ्य समाजमा, यो विषय चाहिँ समाजको पिलो हो नि, यो समाजको पिलो पिलो निचोड फाल्नु पर्यो, यो विषय चाहिँ व्यवस्थापनको प्रबन्ध गर्नु, तपाईँले बसको खुला गरिदिनु भयो, हुन त अलिक अगाडि नै शरद सिंह भण्डारीले पनि भन्नुभएको थियो, त्यति बेला उहाँ संस्कृति मन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, उहाँ पनि तपाईँले भने जस्तो उहाँको पनि त्यति बेला चाहिँ बडा तेजोवतै गरियो, तर यो प्रदेश सभामा बहसको विषय हुन सक्छ छ भने विधि बनाउनु त उहाँहरू हुन्थ्यो, प्रदेश सभामा यसको यसको बारेमा पनि बहस त्यो बेला पनि अलिअलि त उठ्यो नि, ल हाम्रो चेलीबेटीलाई बेच्ने कुरा चाहिँ के अरे कानुन बनाउने चाहिँ कुरा गर्नुभयो मुख्यमन्त्री भनेर नबुझ्ने चाहिँ मानिसज्यूहरूले भन्नुभयो होइन, मुख्यमन्त्रीले के भनेको थियो भनेर, त्यस कारणले यो चाहिँ अब हाम्रो इन्जोय जोन हाम्रो पर्यटन मन्त्रीले इन्जोय जोनको कुराकानी गर्नुभएको छ, इन्जोय जोन चाहिँदैन दुनियाँमा, इन्जोय भनेको चाहिँ खालि तास खेलेर चाहिँ तपाईँको यौन व्यवसाय मात्रै हुन्छ, त्यो दुइटा बाहेक इन्जोय गर्ने अरू माध्यम छैन, तपाईँले कल्पना गर्नुहोस्, त्यस कारणले चाहिँ हामीले इन्जोय जोनहरू चाहिँ बनाउनुपर्छ भने या सराङकोटको या उता चाहिँ चापाकोटको या यता चाहिँ पुङ्दीकोटको या त उसको चाहिँ यो ठाउँहरू पनि हुनसक्छ, जस्तो एउटा तपाईँले मनोरञ्जन पार्क भन्नुभयो नि, पार्कै आफ्नो एउटा इन्जोय जोन हो नि, मान्छे जान्छ जहाँ मान्छे चौबिसै घन्टा चाहिँ तपाईँको वाइफाईको सुविधा छ, चौबिसै घन्टा सबैको सुविधा छ, आनन्दले चाहिँ तपाईँको चाहिँ मान्छे चाहिँ साउना गर्न पाउँछ, स्पा गर्न पाउँछ, या चाहिँ होइन आनन्दले चाहिँ रेस्टमा गएर चाहिँ खाना पाउँछ, चौबिसै घन्टा चाहिँ खुला छ त्यो होइन, चिया मिठो चिया ल अर्ग्यानिक चिया खान्छु म चाहिँ उसमा बनेको भने चाहिँ खाना पायो, म इलामको चाहिँ तपाईँको ग्रिन टी खान्छु भने खाना पाउनु हुनु पऱ्यो, म लङमा बनाएर उत्पादन भएको चाहिँ तपाईँको अर्ग्यानिक टी खान्छु भने खाना पाउनु पऱ्यो, यो यस्ता यस्तो खालको आधुनिक सुविधाहरू जे जे छन् नि बनाउने भनेको छ, त्यसमा चारवटा ठाउँमा चाहिँ चार पाँचवटा ठाउँ भनेको छ, हामीले एउटा चाहिँ सराङकोटको चाहिँ यो भेग पनि हुनसक्छ त्यस्तो पार्क, पार्कको एउटा चाहिँ एरिया ए भनेको अहिले एउटा कन्सेप्टको रूपमा मात्रै कन्सेप्ट छ, अहिले कन्सेप्ट रूपमा मात्रै छ अहिले, तपाईँ आइकन चाहिँ ठ्याक्कै यो काम चाहिँ मैले गरेँ ल हेर भनेर नमुना लायक काम गरेको होइन, मैले यो काम त गरेँ नि त, 214 होमस्टे खोल्यो मेरो खोल्यो होइन, होमस्टे पहिल्यै थियो नि, होमस्टे पहिल्यै थियो नि, पहिले थियो पहिले पहिले थियो त, सिरबारी सिरबारी मात्रै थियो पहिले, अहिले त चाहिँ 273 थप्पी हेलो घलेगाउँ नै थियो होला, घलेगाउँ पनि सुरु गरेँ मैले, हो संस्थागत रूपले पहिलो चाहिँ के अरे होमस्टे घलेगाउँ हो, देवारी रूपले पहिलो चाहिँ के अरे अभ्यास भएको चाहिँ सिरुबारी होमस्टेको चाहिँ सुरुवात हामीले नै गरेँ, त्यो नेपालमै हामीले गरेँ, सिरुबारीबाट तपाईँ इन्सपायर हुनुभयो, सिरुबारीमा एउटा चाहिँ टोनी पार पनि एउटा ब्रोकर थिए, तिनले चाहिँ बाहिरबाट मान्छेहरू ल्याएर चाहिँ सुरु गरेको रुद्रमा भनेको होमस्टे, मैले भन्छु होमस्टे नीति ल्याइसकेको कतिपय मान्छेले चाहिँ तपाईँ 274 चाहिँ 10 मान्छे मात्रै रोजगार भयो भने 27 चाहिँ के अरे 40 भएन रोजगार प्राप्त गरेन होइन, र 1 मात्रै भयो भने अझ हामीले के भनेको छौँ एउटा होमस्टे होमस्टे 274 होमस्टेमा न्यूनतम 10 घर हुनु पर्यो, एउटा घरमा 1 चाहिँ स्वरोजगार पायो भने पनि त के अरे हाम्रो कति भयो एउटा के अरे 10 हिसाबले 27 चाहिँ 40 के अरे जनाले त पायो, यो रोजगारी सृजना भयो, त्यहाँको गरिबी निवारणमा चाहिँ पक्कै पनि केही योगदान छ हेर्नु होला, 22 वर्षमा कति लाखको चाहिँ उनीहरूले कारोबार गर्छन् होइन, सबै त सबै चलाइहाल्नु होला चाहिँ चलाउनु पर्ने हामीले एउटा, यो दोस्रो कुरा चाहिँ 72 चाहिँ हाम्रो चाहिँ के अरे नमुना कृषि गाउँहरू छन्, क्लाइमेट चेन्जले जे असर पारेछ आधुनिक ढङ्गले यो चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि जे समस्या पार्छ त्यो समस्यासँग चाहिँ अनुकूलन काम हुने गरेर आधुनिक खेती प्रणाली गर्ने सकलाबन्दीको आधारमा खेती प्रणाली गर्ने र चाहिँ तपाईँको संस्थागत आधारमा कृषिको समूह बनाएर खेतीपाती गर्ने र अर्ग्यानिक चाहिँ भिलेजहरू स्थापना गर्ने काम त हामीले गऱ्यौँ नि, अन्त कहाँ छ हामीले गरिरहेछौँ त्यो हामीले हामीले अर्को सुन्नु अर्को चाहिँ हामीले पोखरादेखि प्रदेशको राजधानी पोखरादेखि 85 स्थानीय तह छन् हाम्रो 85 स्थानीय तहमा करिब करिब चाहिँ
40 जतिमा चाहिँ त अहिले नै बाटो पुगिसकेको छ, मतलब कच्ची बाटो होइन पक्की बाटै पुगिसकेको छ होइन, सबै सदरमुकाम जिल्ला सदरमुकाम गाडी पनि छ, तर अब चाहिँ बाँकी चाहिँ तपाईँको 50 वटामा चाहिँ कच्ची बाटो त छ, अझै पनि कहीँ मनाङको नार्फुमा पुगेको छैन, नार्फा भुइँमा पुगेको छैन, गोर्खाको चुम्नुरी पुगेको छैन, दुई रचनामा नपुगेको, त्यहाँ पनि पुर्याउने कच्ची बाटोबाट नै त्यहाँ पुर्याउने, किन कच्ची बाटो खन्दाखेरि नै त्यहाँ करोडौँ रुपियाँ लाग्छ, र अरू चाहिँ सबै थाने तहको चाहिँ के अरे प्रशासनिक केन्द्रमा 8 मिटरको पिच बाटो हाम्रो त सुरु भइसक्यो, त्यो पनि अब भिजिबल कुरा भयो, लो त्यो अरू पनि प्रदेशको चाहिँ यस्तो चाहिँ के छ भने भन्नुहोस् हाम्रो रणनीतिक लक्ष्य छ त्यो सडकको, र प्रत्येक चाहिँ गाउँपालिका चाहिँ हाम्रो पोखरासँग जोडिने भनेको अन्तर्राष्ट्रिय बजार चाहिँ हो, त्यसको त धेरै कारण छन् नि, खाल्डाखुल्टी पुग्ने त कुनै समस्या छैन, तर तपाईँको खाल्डाखुल्टी चाहिँ कति कतिपय मानवले पनि गर्नुपर्छ होइन, धेरै सडकहरू चाहिँ सङ्घर्ष अहिले पनि हामीलाई छैन, हामीले चाहिँ भनिरहेका छौँ, हामीले त आफ्नो आफ्नो चाहिँ क्षेत्र अनुसार पनि काम गरेको हो नि त, तर अब जस्तो तपाईँको तपाईँको माथिसँग भनेका छौँ, अब हामी गुरुयोगलाबाट आएर हाम्रो सडकको धेरै ठाउँ चाहिँ हामीले सडक बनाउँदैन, हामी चाहिँ भन्दैछौँ कोही कोही चाहिँ हामी नभए हामीले अलिक छोटो छोटो 5 किलोमिटरको 10 किलोमिटरको चाहिँ बनाउँदैछौँ चार लेनको होइन बाटोहरू बनाउँदैछौँ, त्यो त अहिले चाहिँ बनाउने भन्दैछौँ, त हामीले यो पनि भनेको भिजिबल भिजिबल कुरा के छ, यो वर्ष चाहिँ अब भिजिबल हुन्छ, यो वर्ष गण्डकी प्रदेशमा भएका चाहिँ त्यस्ता घरहरू गाउँहरू घरहरू जहाँ बिजुली पुगेको छैन यो वर्ष टोटल घरमा बिजुली पुग्छ, त्यो भिजिबल कुरा हो, जहाँ चाहिँ तपाईँको झन्डै झन्डै चाहिँ तपाईँको 9-10% चाहिँ घरमा चाहिँ हाम्रो बिजुली पुगेको छैन, गण्डकी प्रदेश बिजुली उत्पादन गर्ने सबभन्दा धेरै उत्पादन गर्ने प्रदेश, आफ्नो चाहिँ जनताको घरमा बिजुली पुगेको छैन, त्यो चाहिँ बिजुली पाल्ने चाहिँ काम चाहिँ हामीले यो वर्ष सक्छ, यो वर्ष चाहिँ हरेक घरमा बत्ती बल्छ, हरेक घरमा 11 वटै जिल्लाको 5,78,000 317 घरमा पुग्छ, अलिकति महत्त्वाकांक्षी कुरा गर्नु, महत्त्वाकांक्षी होइन यो त चाहिँ हामीले 2 वर्ष जस्तो सक्दैन, किनभने 9% जनताको घरमा छैन नि बिजुली, अरू त हाम्रो त झन्डै झन्डै 99% घरमा त बिजुली बलिसकेको छ, 9% घरमा चाहिँ के अरे पुर्याउने भनेको त कमसे कम 25 लाख जनसङ्ख्यामा झन्डै झन्डै जनताले 2.5 लाख जनताको घरमा के अरे जनताले बिजुली बाली छैन, भनेको मतलब चाहिँ गण्डकी प्रदेशमा चाहिँ विद्युत उत्पादन बढी छ, पानीको पनि जलस्रोतको पनि धनी हो, त्यो ठाउँमा चाहिँ अझै यहाँ उत्पादन गरेको होइन यहाँ उत्पादन गरेको बिजुली पहिले यहाँ खपत गरेर अनि मात्र एक्सपोर्ट गर्ने, त्यो चाहिँ त्यो त्यसो त्यस्तो गर्नु पर्दैन, बिजुली पनि उत्पादन भइरहेकै छ नि त, त्यस कारण त्यो बिजुली अब यहाँ चाहिँ के अरे घरमा पुर्याएको त पहिले त यहीँ जानु पऱ्यो नि, यहाँ लोकल लेभल जिल्लामा स्थापना भएको चाहिँ धेरै चाहिँ त्यस्तो योजनाहरू छ होइन, र अर्को कुरा चाहिँ हामीले के भनेको छ भनेदेखि गण्डकी प्रदेशको प्रदेशले गरेको चाहिँ काम चाहिँ अब घर घरमा बिजुली पानी भनेको छ होइन, घर घरमा पानी त छँदैछ, त्यो एउटा दोस्रो केसको अभियान चलिरहेको छ त्यो कार्यक्रम होइन, पुरा हुन्छ बजेट त चाहिँ विशेष कार्यक्रमबाट त ल्याइरहेको छ नि केन्द्रबाट यो वर्ष मात्रै 70 करोड आउँछ अतिरिक्त गण्डकी प्रदेशलाई होइन होइन 5 अरब छन् नि 5 अरब हामी त 1 अरब त हाम्रो हामीले ल्याउँछौँ कम्तीमा विधि विधान अहिले चाहिँ तपाईँ योजना आयोगले सिलेक्सन गर्ने विशेष के अरे अनुदानको कार्यक्रम र चाहिँ समग्र अनुदानको कार्यक्रम गरेर हामीलाई दियो पठायो होइन हामीले पठायो उनीहरूले जे स्ट्यान्डर्ड तोकेको छ त्यो स्ट्यान्डर्डमा 55 वटा चाहिँ बोलेर ल्याएको भन्ने होइन 55 वटा उनीहरूले चाहिँ क्वालिफाई 55 वटा क्वालिफाई गर्दाखेरि 50 को क्वालिफाई होइन सबभन्दा भन्न त पनि पऱ्यो कन्भिन्स गर्नु पऱ्यो प्रधानमन्त्री कन्भिन्स गर्नु पऱ्यो प्लानिङ कमिसन कमिसन हुनु पऱ्यो अर्थमन्त्री कन्भिन्स गर्नु परेन कन्भिन्स गराएको अस्ति चाहिँ मैले चाहिँ तपाईँको राष्ट्रिय समस्या विकास समाधानको बैठकमा पनि हुँदाखेरि हामी पानी पुऱ्याउँछौँ पानी खुवाउनु पर्ने छ हाम्रो अझै पनि तपाईँको 14.5% जनताको घरमा जनताले पानी खान पाएन यिनीहरूको पानी खाइरहेको छ कुवाको पानी खाइरहेको छ 2 वर्षतिर पानी बनाउने के अरे पुरानो योजना छ हाम्रो चाहिँ पुरा चाहिँ हामीले यो 1 वर्ष गएको वर्ष डिपिआर बनाउनु लागेको हामी यो वर्ष चाहिँ पुरा गरेर गर्ने पनि आएको छौँ यो वर्ष प्रथम पुरो भन्नु पनि अर्को वर्ष पुरो हुन्छ नि हाम्रो पानी पुर्याउने कुरा त्यसो भए त्यो साथसाथै फेरि दोस्रो फेजमा अर्को चाहिँ सँगसँगै के छ एक घर एक धारको चाहिँ अभियान छ त्यो साथसाथै अर्को के छ अब त्यो पुरै त्यो पनि पुर्याउने 5 वर्षमा पुग्दाखेरि सबै चाहिँ के अरे सहरहरूमा चाहिँ कमसेकम
सकिन्छ सबै प्रदेशभरि मतलब क्लिन एन्ड सेफ ड्रिङ्किङ वाटर. अहिलेको चाहिँ त आधारभूत पानी मात्रै हो ए होइन, यो तिम्रो फेजमा चाहिँ काम गरिरहेको छौँ हामी. त्यो पनि तपाईँको त्यो पनि भिजिबल हुन्छ. तपाईँको नवलपरासी जिल्लाको माथि डाँडातिर बर्चुली दक्षिणीतिर पानी छैन, अहिले कुवाको पानी खान्छ. तपाईँको चाहिँ उत्तरी चाहिँ कालीगण्डीको किनारतिर अहिले पनि कुवाको पानी खान्छ. हामीले तिमीलाई खुवाउनु पऱ्यो पानी, हामी पानी खुवाउँछौँ. यो गण्डकी प्रदेशमा आएको सम्भव थिएन. यो योजनामा केन्द्र सरकारको केही सहमत भने सहमत छन् उनीहरू चाहिँ. यो त धेरै राम्रो कार्यक्रम हो होइन, यसरी पानी नै खुवाउँछु, यसरी चाहिँ तपाईँको सिँचाइ नै पुऱ्याउँछु भन्ने कुरो त राम्रो हो. साक्षरता अभियान चाहिँ भनेको छौँ हामीले. यो 5 वर्षभित्र हामी चाहिँ हाम्रो प्रदेशको चाहिँ 95% साक्षर पुऱ्याउने भनेको छौँ. अहिले 72 छ, त्यसमा पनि सङ्घले चाहिँ हामीले वचन दिएको छ. यो चाहिँ राम्रो स्थानीय तहको चाहिँ उसको चाहिँ धेरै चाहिँ के अरे ठुलो सहयोग हुन्न. उनीहरूको बजेट चाहिँ हामीभन्दा चाहिँ थोरै छ, लिमिटेड छ होइन. कर्मचारी उनीहरू गाउँ त कर्मचारी पुगेको छैन, अझ हाम्रो त आफ्नो कर्मचारी अलिक केही केही हामीले हाम्रो कहाँ आइसकेको छ. उनीहरूको चाहिँसँग पनि हामी समन्वय गरेर धेरै काममा सहकारी पनि हुन्छ, सानो सानो कार्यक्रम सारेको काम हुन्छ. हाम्रो गण्डकी प्रदेश समन्वय परिषदको बैठकबाट यस्ता सहकारीका चाहिँ कार्यक्रमहरू बनाएर अघि बढाएको छौँ. होइन, अधिकार मैले अधिकारको बुँदा मात्रै बढी हो, बुँदा बढी गरेर भन्दैन नि. त्यो अधिकारको क्षेत्र त्यसले चाहिँ रुल गर्ने जनताको सङ्ख्या हाम्रो धेरै हुन्छ नि. तपाईँ चाहिँ जतिसुकै चाहिँ तपाईँको उम्दो खालको चाहिँ बिछट्टै काम गऱ्यो भने पनि 753 वडामा बिछट्टै चाहिँ गोल्डेन काम गऱ्यो भने पनि नेपालमा त्यसको प्रभाव चाहिँ त्यसको प्रडक्सनमा त्यसको समृद्धिमा त्यसको चाहिँ पूर्वाधार निर्माणमा धेरै चाहिँ देखिँदैन. 7 वटा प्रदेश मात्रै कमसे कम 2-2% मात्रै उम्दा काम गरिदियो भने नेपाल हलचल हुन्छ. त्यो हो नि त्यसको चाहिँ मकसद भनेको. प्रदेशहरूको बिचमा समन्वय छ है हाम्रो जस्तो गण्डकी प्रदेश हो, तपाईँले अर्को प्रदेशसँग पनि समन्वय गर्नुपर्ने कैयौँ काम छ भने अहिले हामी त्यो सामान्यतया कानुनहरू बनाउने बेलामा हामी चाहिँ एकरूपता होस् भनेर चाहिँ छलफल चलाउँछौँ. फोनमा कुरा हुन्छ मुख्यमन्त्रीजीहरूसँग, कानुन मन्त्रीहरू, अर्थमन्त्रीहरूसँग. बजेट बनाउँदाखेरि पनि हामीले राष्ट्रिय जे योजना आयोगले जे प्लानिङ गरेका छ त्यो अनुसार हाम्रो चाहिँ प्लानिङहरू गरौँ. हामीले त यसो गरेका छौँ, तपाईँले पनि कसो गर्नुहुन्छ, त्यस कारणले उतातिर फर्केर गर्नु पऱ्यो भनेर भनेको छौँ. बाँकी 6 वटा प्रदेशमा एउटै पार्टीको साथीहरू हुनुहुन्छ मुख्यमन्त्री भन्दाखेरि समन्वय गर्नको लागि, बजेट ल्याउनको लागि, योजना बनाउनको लागि, कार्यान्वयन गर्नको लागि बडा सजिलो छ नि. मलाई सजिलै छ होइन, सजिलै छ. तर हामीले कन्भिन्स गर्नुपर्छ नि कति बेला कसलाई, एउटै पार्टीको मात्रै भनेर चाहिँ तपाईँको प्रधान भनेको कहाँ, एउटा पार्टी मात्रै भनेको होइन. एउटै नीति, एउटा घोषणापत्र होइन, सङ्घको चाहिँ एउटा अधिकारको एउटा कुरा छ, सन्दर्भ छ. हाम्रो अधिकारको एउटा सन्दर्भ छ. एउटै पार्टी भएर हुन्छ? म चाहिँ विदेशसँग चाहिँ मैले सिधै चाहिँ कुराकानी गर्न पाउँदैन. प्रधानमन्त्री या अर्थमन्त्री या परराष्ट्रमन्त्रीले भए त्यो फरक छैन. एउटै पार्टीको भएर भयो प्रतिको ज्ञान मेरो त एउटै चाहिँ स्टार्ट छ मलाई. हाम्रो अर्थमन्त्री त पार्टीको हिसाबले मभन्दा जुनियर मान्छे, तर उनीहरूले पाउँछन् विदेशसँग सम्बन्ध गर्न, मैले पाउँदैन नि. एउटा पार्टीको भनेर मात्रै हुँदैन. कतिपय अधिकारको चाहिँ कुराले पनि हाम्रो चाहिँ विषयहरू चाहिँ खुम्च्याइरहेका हुन्छ या चाहिँ त्यसलाई खुलाइरहेका हुन्छ क्या. समृद्धि होइन, त्यो घोषणापत्र अगाडि सूर्य चिन्ह राखेर ल भनेर मत माग्दै हिँडेपछि तपाईँलाई कतिपय सन्दर्भमा त व्यवस्था हुन्छ. जस्तो हामीले उदाहरण दिन्छौँ, ल अब 5,000 पुर्याउने भनेको भत्ता, अब यहाँ चाहिँ तल धेरै कुरो उठ्यो भनेर हामीले कुरा उठाएपछि 1,000 बनायो. अब 2-3 वर्षभित्र हामी 5,000 पुर्याउने भनेको छ होइन, उदाहरण भनेको मैले. अब के पोलिसी मेकिङमा चाहिँ हाम्रो चाहिँ हामीसँग हाम्रो कुराहरू चाहिँ सुन्छ केन्द्रले भन्दा तपाईँले पहिला यहाँ पढाइदिनु भयो. होइन, यहाँ चाहिँ हामीले बढाएनौँ, यहाँ महानगरले 10% चाहिँ बढाउँछौँ भनेर भने त्यो त त्यो त्यो त तपाईँ उता चाहिँ 5,000 पुर्याउने कुरासँग जोडिएन नि. त्यो त 10% त कति हुन्छ, 200 नै बढ्यो 2,000. अहिले त्यही वृद्ध भत्ता फेरि अलिकति 2-3 दिन यताबाट चर्चामा छ, खास गरी तपाईँको पार्टी अध्यक्षले देवघाट जाने उमेरको मान्छेले उम्मेदवार बनाए भनेर भाषण गरिसकेपछि नेकपाको नीति, खास गरी ज्येष्ठ नागरिकहरूलाई नीति चाहिँ गलत रहेछ खुब चर्चा होइन. त्यो भत्ता खाएर बस्नुपर्ने मान्छे चाहिँ कार्यकारी काम गर्न सक्दैन भन्ने सुन्नु भने हो नि. त्यो पो हो त सरकारले उहाँले चाहिँ गलत ढङ्गले बुझ्दिनु भएन नि. होइन, यतिका यति ठुलो इतिहास बोकेको पार्टी भन्छ आफूलाई होइन, यतिका चाहिँ ठुलो धेरै मान्छेहरू छन्, त्यो उम्दा खालको काम गर्न सक्ने खालको, हिँड्न सक्ने खालको, अब चाहिँ धेरै गर्न सक्ने, जरकमरक गर्न सक्ने खालकोले नदिएर होइन. अब चाहिँ तपाईँको पार्टीभित्र पनि सल्लाहकार भएर या चाहिँ तपाईँको ज्येष्ठ कम्युनिस्ट के अरे ज्येष्ठ चाहिँ सिनियर लिडर भएर यो सुझाव दिएर के अरे बस्नुपर्नेमा किन यसले चाहिँ कार्यकारी काम उठाएको, त्यो पनि उसको कमजोरी हो नि.
भनेर चाहिँ भनेको कुरा मात्रै हो त्यो अर्थमा भनेको। तर देखभाग भने त अब बुढाबुढी भएको जस्तो लौ अब घर तिम्रो त्यही त काम अब काम के हुन्छ त्यो त 75 वर्ष 77 80 वर्ष पुगेपछि हाम्रो नेपाली परम्परा के छ घरबार छोडेर कतिपय मान्छेहरू चाहिँ तपाईँको त्यस्तो चाहिँ धामहरूमा गएर चाहिँ आफ्नो बाँकी जीवन चाहिँ आनन्दले बिताउने गर्छन् आध्यात्मिक चाहिँ के अरे भावप्रसाद बिताउने गर्दछन् क्या त्यो उमेरको मान्छे हो नि त मन दुखाइने ज्येष्ठ नागरिकहरूले होइन त्यो त त्यो त ज्येष्ठ नागरिकले निकाल्नु पर्दैन त्यो त निकाले उसैले निकालेको जे नाम चाहिँ ज्येष्ठ असैमा चाहिँ ज्येष्ठ नागरिक सुमो भनिदिए भइहाल्नु मैले हेरेँ तस्बिरै हेरेँ तपाईँले पनि हेर्नु होला होइन ज्येष्ठ नागरिकको एउटा ज्येष्ठ नागरिकहरू नै ज्येष्ठ नागरिक चाहिँ कति छन् भनौँ न ज्येष्ठ नागरिक चाहिँ मुलुकको चाहिँ अझै धेरै नै पर्सेन्ट छ त्यो त्यो त पोलिटिक्समा यस्तो भइहाल्छ नि यो भनेको नेकपालाई बदनाम गर्नको लागि होइन बदनाम गर्ने चुनाव छ चुनावी प्रतिस्पर्धामा चाहिँ त्यसको प्रतिवाद त गर्छ नि अध्यक्षको जिब्रो चिप्ले भन्ने लाग्दैन तपाईँलाई चिप्लेको होइन त्यो वास्तवमा चाहिँ साँच्चै नै प्रतिनिधि सभा राष्ट्रिय सभा या चाहिँ तपाईँ प्रदेश सभा चाहिँ सक्रिय बनाउने हो भने त सक्रिय खालको एउटा राम्रो के दिएको अहिले सबै बौद्धिक खालको मान्छेहरू भयो एउटा आरोप थियो नि तपाईँहरूको पढाइ लेखा मान्छे छैन पढाए पनि तपाईँको थर्ड थर्ड डिभिजन पास भएका मान्छेहरू छन् पोलिटिक्समा भन्ने थियो त्यो त समाप्त भयो हो कि होइन त्यो समाप्त भयो मुड्कीवाला त समाप्त कस्तो मुड्कीवाला यो धनबहादुर डनबहादुर होइन त्यो त्यो त अब सधैँ एकैचोटि कहाँ झ्याप्पा चाहिँ गाडीको ब्रेक लास्ट गरेर तपाईँ प्रदेशमा चाहिँ स्वागत गर्नु गाडीको ब्रेक लास्ट त हुन्छ त्यस्तो गाडीको ब्रेक लास्ट त हुँदैन त्यो त बिस्तारै छ एकैचोटि ब्रेक लगाएर के हुन्छ दुर्घटना के जरुरी थियो तपाईँलाई चाहिँ यति विवादित मानिसलाई प्रदेश सभामा ल्याउनको लागि होइन उनलाई चाहिँ जसरी विवाद एउटा चाहिँ कुरा के हुन्छ भने खराब मान्छेले बस असल हुन्छु भनेर समाजको सामु प्रतिबद्ध चाहिँ गर्यो भने त्यसलाई सुधार्ने मौका दिने कि नदिने मैले के गरेँ जनतालाई असल नागरिक भनेर चाहिँ गरिसकेको मान्छे होइन जनतामा विश्वास गर्ने कि नगर्ने लोकतन्त्र विश्वास गर्ने कि नगर्ने लोकतन्त्र जनमतले के भयो जनमतले ऊ चाहिँ के अरे आफ्नो प्रदेश आफ्नो ठाउँको चाहिँ उम्मेदवार बनाएन उम्मेदवार जितेन जिते त अनि किन जिते कसरी जिते त्यो जिताउने जनतालाई भनौँ न पहिलो कुरो पार्टीले चाहिँ किन ल्याउनु पर्यो किन जिताएको पार्टीमा ल्याउने कुरो अपराध होइन तपाईँको चाहिँ के अरे रत्नाकर डाँकुलाई रत्नाकर डाँकु नै राखिराखेको त्यो व्यास हुन्थ्यो हुन्थेन नि समाजमा त हामीले त्यस्तो मान्छेलाई सुधार्ने हो सुध्रिने मौका दिने हो ठिक छ तपाईँको त्यो मौका दिने होइन तर उनलाई समाजमा असल नागरिक भएर बस्नको लागि उपयुक्त वातावरण बनाइदिने हो नि होइन मान्य भइसक्यो जनताले असल अब असल बनाउँथ्यौँ भनेर चाहिँ स्वीकृत गरिसक्यो अनि हामीले ढोका छिर्नुको के अर्थ हामीले त्यसो भयो भने त यसमा विवाद गर्नु धेरै चौधरीजीलाई पनि हामीले चाहिँ उहाँलाई भित्र राखिदिनु पर्यो नि त किन जेलभित्र राख्नु रेशम चौधरीजीलाई रेशम चौधरीको कुरा रेशम चौधरीको पार्टीले चाहिँ जान्नु पऱ्यो नि उसको पार्टीले जान्नु पऱ्यो र रेशम चौधरी जस्ता अब भन्दाखेरि चाहिँ धेरै कुरा होला धेरै पटक मन्त्री भएका पार्टी बनाएका चाहेका अहिले एउटा पार्टीको उपाध्यक्ष भएको मान्छे चाहिँ एउटा चाहिँ तपाईँको मान्छे मारेको मान्छे होइन त्यसो गरी कुरो उठाउँछौँ हामीले औँथियाले डामिया मान्छे होइन र औँथियाले चाहिँ अनेक गरेर चाहिँ राजा पलाउँथ्यो सुध्रियो त्यसको हामी कुरै गर्दैनौँ कि ठुलो चाहिँ के अरे कुरा छ र यो सुध्रिन्छ भनेर चाहिँ के ल्याउने कुरा के सुध्रिन्छ भन्ने मान्छेलाई सुधार्नुपर्छ भन्छु मैले तपाईँ याद छ सुते भन्ने चाहिँ चिनको चाहिँ मान्छे चाहिँ डाँकाको सरकार थिए मसी तुङले डाँकाको सरकारलाई पार्टीमा हुल्यो भूमिगत कालमा लडाइँ गर्ने बेलामा उनले ऊ सुध यति सुध्रियो कि ऊ चाहिँ आर्मीको रेड आर्मीको कमान्डर भन्यो तपाईँको 1949 अक्टोबर 1 तारिकमा चाहिँ चिनको राष्ट्रपति राष्ट्रपति चाहिँ त्यो माओसे तुङले चाहिँ जनवादी गणतन्त्र चिनको घोषणा त्यहाँ स्क्वायरबाट घर गर्दाखेरि माओसे तुङ सुते पहिलेको डाँकु सरदार आर्मी रेड आर्मीको कमान्डर भयो पछाडि सुध्रिएर अनि एउटा चाहिँ तपाईँ चौयङ लाएँ तिनजनाले माथि उभिएर घोषणा गरायो भने इतिहासमा यस्तो छैन तर तपाईँ चुते चाहिँ एउटा डाँकाको सरदार चाहिँ तपाईँको रेड आर्मीको चाहिँ कमान्डर बन्छ अनि यो सानोतिर कुरामा चाहिँ हामी समयको बर्बाद गर्छौँ बिहाको मान्छे लामो सफल गरेर भनेपछि तपाईँले पार्टीको सदस्य दिँदाखेरि त असल आचरण गरेको सदाचारी इमान्दार कुशल संगठन पार्टीमा प्रवेश हुने बित्तिकै सदस्य पाउँदैन नि यस्तो खोज्नुहुन्छ उनी आजसम्म पार्टीको सदस्य छैन राजीव गुरुङ आजसम्म पार्टीको सदस्य छैन जितेर एउटा उम्मेदवारलाई चाहिँ हाम्रो चाहिँ प्रदेश सभाको सदस्य बनाएको
अब चाहिँ ऊ हामीले के अरे नेपाल कम्युनिस्ट पार्टीको प्रदेश सदस्य मात्र हो, आज चाहिँ ऊ पार्टी सदस्य छैन, सबै सांसद पार्टी सदस्य हुनुपर्छ भन्ने छैन नि। हाम्रो अर्थमन्त्री चाहिँ के भर्खर चाहिँ के अरे अर्थमन्त्री हुने बेलामा केन्द्रीय सदस्य थिए, कुनै पनि कमिटीमा थिएन। कमिटीमा नहुने मान्छे पनि आउन सक्छ नि त्यो राजकीय मामलामा, त योग्य मान्छे आउन सक्दैन, त्यस्तो मान्छे आउन सक्दैन, त्यो कुरो बुझ्नु पर्यो भनेको। रत्नाकर डाकुलाई चाहिँ तपाईँ वाल्मीकि बनाउँदैन? यस, वाल्मीकि बनाउने चाहिँ प्रयत्नमा लागेको लाग्ने, सकिएन भएन भने अब फेरि चाहिँ फालिदिनुपर्छ, सुदृढ पनि फाल्नु पऱ्यो नि। कति समय पुर्नु हुन्छ? हजुर, आचरण त हेर्नुहुन्छ होला नि? आचरण त हेरिन्छ नि, यो अवधिभित्र एक वर्ष दुई वर्ष आचरण हुँदै जान्छ नि। अब उसको चाहिँ के अरे पार्टीमा प्रवेश गरिसके, प्रवेश गराएपछि पार्टी सदस्यलाई योग्य हुने अवधि तोकिया छ, एक वर्ष चाहिँ कमसेकम हुनु पऱ्यो होइन, त्यो एक वर्षभित्र सुदृढ पार्टी सदस्य पाउँदैन फेरि। यो तपाईँको तपाईँसँग चाहिँ मैले प्रदेशको नै बढी कुरा प्रदेशको मुख्यमन्त्री भएको नाताले, तर तपाईँ राष्ट्रिय राजनीति गरेर चाहिँ खारिएर कपाल पनि आदि आदि फुलाएर यता आएको मान्छे होइन, समग्रमा नेकपाकै सरकारको बारेमा चाहिँ प्रश्न उठिराखेको छ। जति मैले प्रदेशको कुरा गरेँ, योभन्दा कैयौँ गुणा बढी केन्द्रीय सरकारको प्रश्न उठिराखेको छ, त्यो प्रश्न तपाईँहरूलाई खोज्छ कि खोज्दै? होइन, पोल्नुपर्ने कुरै छैन भन्छ, ज्यादा चाहिँ तपाईँको हाम्रो बाँकी भित्रको मान्छेको पनि कहिले कहिले विरोध हुन्छ, त्यो अरू कुरोले होइन। मान्छेलाई एउटा चाहिँ छटपटी के हुनुपर्छ भने तपाईँको अरू बढेको देख्न जाने हाम्रो मानसिकता छ नि, अरू चाहिँ राम्रो राम्रो काम गर्दै गएको, धेरै अगाडि बढेको, लोकप्रियता हासिल गरेको, म कहाँनिर चाहिँ ओहो म त साह्रै पछाडि परेँ भनेर अनि त्यसको कहीँ न कहीँ त्यसको असन्तुष्टिको रूपमा त्यसलाई चाहिँ विरोध गर्ने दिने, जनतालाई भ्रम पार्दिने भइरहेको देख्छौँ हामी कहिले कहिले। नेसनल इस्युमा बोल्दैन, व्यक्तिगत इस्युमा बोलिरहेको थियो नि ठुल्ठुलो नेताहरू मेरो पार्टीको पनि हो, म हमेसा म त्यस कुरो त्यो प्रमुखको विरुद्धमा छु एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो मिडिया या हाम्रो अधिकारीले जे चाहिँ ढङ्गले चाहिँ गलत कुरा चाहिँ छ भने सात तिरलाई पार बनाउनु, तर असल काम पनि भएको छ नि, असल कामको बारेमा चाहिँ लेख्दैन नि। तपाईँको के जर्नलिजम त्यस्तै हुन्छ, मिसन काम हुन्छ, त्यस्तै एजुकेसन त्यस्तै हुन्छ, हुँदैन होला राम्रो काम पनि त चाहिँ हाम्रो चाहिँ सबैको अभिष्ट चाहिँ के हो, तपाईँको पनि लक्ष्य त्यही हो, मेरो पनि लक्ष्य त्यही हो, सबै चाहिँ के अरे हाम्रो चाहिँ फोटोग्राफर भाइहरू पनि के हुन्छ, क्यामराम्यान भाइहरूको सबैको चाहिँ हामी सुखी हुने, हामी सुरक्षित हुने, हाम्रो प्रतिष्ठा बढाउने, हामी चाहिँ समृद्ध बन्ने भन्ने होइन, त्यो समृद्ध बन्ने अभियानमा चाहिँ राम्रो काम गरेको त्यसलाई त समर्थन गरिदिनु पऱ्यो नि सबैले। अनि त्यो पनि यसो भए भए हुन्थ्यो, यसो मेरो अलिकति यसो भएन, खोटै मात्रै देखाइरहने हाम्रो नेपालीको खोटो सरकारले त्यो त्यस्तो प्रशंसा गर्ने लायक काम गरेको अनि मिडियाले चाहिँ होइन, तपाईँको प्रशंसा लायक नगरेको होइन, विरोधै गर्नुपर्ने काम के गरेर त बन्धु तपाईँ गरिरहेको नि, तर विरोध त गरिरहन्छ एउटा मान्छे एकछिनलाई मान्नुहोस्, त्यस्तो विरोध गर्नुपर्ने केही सुन्नु न, विरोध गर्न पाइन्छ, विरोध गर्ने कुरा मैले त्यस्तै भनेको छु, जो एउटा कुरा छ कि त्यसमा दुइटै कुरा छ, जो राजनेता छ मुख्यमन्त्री होला या प्रधानमन्त्री या मन्त्रीहरू होला या अरू कोही मान्छे होला या पार्टीको नेता होला होइन, जसले आलोचना सहँदैन स्वच्छ आलोचना, त्यो चाहिँ त्यसको बाटो भनेको लोकतान्त्रिक बाटो हो। प्रधानमन्त्री आलोचना सहनुहुन्छ, त्यो चाहिँ त्यो जान्छ, प्रधानमन्त्रीले आरामसाथ सुन्नुहुन्छ, कसको प्रधानमन्त्रीको चाहिँ त्यो खुला विरोध गर्ने मान्छेले प्रधानमन्त्री चाहिँ भन्छ भूषालाई मन्त्री बनाउनु, चर्कलमा उसको त सधैँ विरोधी हो नि, हो कि होइन? चित्रबहादुर केसीले ऊ प्रधानमन्त्री बनाउनु भएन, उहाँले आज चाहिँ प्रधानमन्त्रीको जहिले पनि चौबिसै घन्टा विरोध गर्ने चाहिँ तपाईँको उपेन्द्र यादव चाहिँ ऊ प्रधानमन्त्री छैन, उहाँको कार्यशैली खोइ बुझेन, त्यत्रो चाहिँ तपाईँको के अरे प्रचण्ड र उहाँको चाहिँ आमने सामने लडाइँ थियो जहिले पनि वैचारिक रूपमा, त प्रचण्डलाई चाहिँ तपाईँको के अरे पार्टीको अध्यक्ष स्वीकार्नु भयो, द्वितीय त्यत्रो चाहिँ 40-50 गर्नुभयो द्वितीय अध्यक्ष, हजुर कार्यकारी त मै हो तर उहाँ चाहिँ द्वितीय होइन, त्यस्तो कहाँ हुन्छ, त्यो अब अरू बोल्नु भन्यो सबै त्यो जे होस् प्रधानमन्त्री बोल्नु अध्यक्ष स्वीकार भयो नि, अध्यक्ष स्वीकृति विरोध गर्नेलाई पनि उहाँ चाहिँ त्यस कारणले विरोध गर्नेको चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ चिन्तकान गर्छ भने गर्दा गर्दा यो नाना उलीको कुरा निकालेर किन विरोध गरेर भन्ने कुरा सुनिराखेको छ भने तपाईँसँग सूचना पनि होला, तपाईँलाई त थाहा पनि छ त्यत्रो सङ्घ छ तपाईँको, त्यो एउटा प्रधानमन्त्रीले पिउन सरुवामा पनि चासो दिने, मन्त्रीलाई बाइपास गरेर सचिवसँग ब्रिफिङ लिने अनि गाली चाहिँ बिचरा मन्त्रीलाई खाने, यस्तो नि हुन्छ भनेर पुरा आलोचना भइरहेको छ। यो तपाईँले हाम्रो प्रणाली बुझ्नुपर्छ, हाम्रो प्रणाली भने के, यो प्रधानमन्त्री प्राइम मिनिस्टर सिस्टम हो, उसले कुनै पनि बेला हि क्यान फायर एट एनी टाइम, हि क्यान हायर एट एनी टाइम एनी मिनिस्टर, है कुनै मन्त्रीलाई हटाउनु सक्नुहुन्छ कुनै पनि बेला, कुनै पनि मन्त्रीलाई चाहिँ भर्नायो भने चाहिँ भर्न पनि गर्न सक्नुहुन्छ,
तो त्यो त्यस कारणले चाहिँ प्रधानमन्त्रीले चाहिँ सचिवलाई मिनिमाइज गरेर किन मन्त्रीहरूलाई किन उठाएको? यो गलत कुरा हो। प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरूसँग चाहिँ एग्रिमेन्ट दुनियाँमा कहीँ सुन्नुभयो त मैले? मैले यही सुने हो। कामको चाहिँ तपाईँको चाहिँ परिणाम के आयो त त्यसको? होइन, कामको चाहिँ गरेको छ, परिणाम के आयो त? एग्रिमेन्ट गर्नु उहाँले तपाईँहरूसँग म करार सम्झौता गर्छु, त्यस कारणले कामको परिणाम मलाई चाहिन्छ भन्नु। त्यस नभए हुनाले भौतिक मन्त्री फेरियो, अनि नभए हुनाले कर्मचारी श्रीगले श्रम मन्त्री किन फेरियो? श्रम मन्त्रीको राम्रो काम के छ भन्नुहोस् एउटा? ग्रिन कति राम्रो काम छ भन्नुहोस् त? आजको दिनसम्म तपाईँको चाहिँ 2 वर्ष भइसक्यो, एकजना पनि अरू मलेसिया गएको छैन। स्ट्यागनेसन छ त्यहाँभित्र, हाम्रो प्रिपेरेसन सट्टै घट्यो। किन घट्यो? के नेपालीहरू चाहिँ तपाईँको चाहिँ विदेश जाने यहाँ सट्ठ्याक्कै चाहिँ इम्प्लोइमेन्ट चाहिँ जेनेरेट भएर दमादम चाहिँ यहाँ चाहिँ भर्खर हाम्रो रोजगारी खुलेर चाहिँ त्यो भयो? उहाँले त फ्री भिसा प्र्याक्टिकलमा आउनु पऱ्यो नि। खोइ के भएको? कहाँ धेरै कुरो भएको छ? अनि सामाजिक चाहिँ के यो सुरक्षाको कुरा थियो, प्रधानमन्त्रीको कुरा हो, उहाँ कुरा हो र प्रधानमन्त्रीले ल्याएको विचार हो? उहाँले उहाँ त त्यो मिनिस्ट्रीको पऱ्यो, उहाँको मन्त्रालय अन्तर्गत पऱ्यो नि त्यो। त्यो मिनिस्ट्रीले गर्यो त, त्यो उहाँको विचार होइन, त्यो प्रधानमन्त्रीको विचार हो। त्यो त्यो मन्त्री सरकारको चाहिँ के पोलिसीको कुरा थियो त्यो मन्त्री? तपाईँले किन चित्त दुखाउनु भएको चाहिँ? तपाईँको के अरे सामाजिक विकास मन्त्री हटायो एकजना योग्य मानिसलाई हटाउँदाखेरि होइन, तपाईँको जसले पपुलर कुराकानी गर्छ त्यो पपुलर कुराकानी गर्ने काम के भन्छ हेर्नु पऱ्यो नि। पपुलर के अरे पपुलरिटिजम कहिले पनि सत्य कुरा हुँदैन। सबै सबै कुरा गर्ने हो नि त, सबै मन्त्रीजीको सबै संसार मन्त्रीजीको त्यो सुन, सबै पपुलर कुराहरू सत्य हुँदैन। संसार मन्त्रीजी सबै सत्य कुराहरू चाहिँ पपुलर पनि हुँदैन। उनको मुख सुझो छ तपाईँहरूले मन पराएको त्यही गरी के हाम्रो सोसियल मिडिया चाहिँ नियमन गर्नुपर्ने स्थिति छैन? छातीमा हाल राखेर भन्नुहोस् त, एउटा सोसियल मिडिया चलाउने जे पनि बोल्न पाउँछ, आमा सकारी गाली गर्न पाउँछ कुनै नेतालाई, कुनै व्यक्तिलाई, कुनै संस्थालाई, त्यो भएको छैन। त्यसको नियमन गर्ने कुरा चाहिँ तपाईँलाई मन परेन, किनभने त्यो गाली गर्न पाउने भयो होइन, त्यो त के छ त? कहीँ कहीँ चाहिँ तपाईँको नियमन त मन परेछ, लोकतन्त्र भनेको थियो अराजकता हो, गुन्डागर्दी होइन होला नि त, अपराधीकरण होइन होला नि त। कहीँ न कहीँ के अरे हाम्रो लोकतन्त्र एउटा सीमाभित्र रहनु पर्ने होला नि हाम्रो, एउटा मिठो उदाहरण छैन नि त्यो खुब तपाईँ यो सुन्नुहोस् त, होइन सुन्नुहोस् त, एक उदाहरणको लागि एउटा चाहिँ अहिले चाहिँ तपाईँको अब लोकतन्त्रमा जनताले सुरक्षित साथ भएर बाटोमा भोट हाल्नु पर्ने स्थिति बनाउनु पर्यो कि परेन? त्यसको बाधक चाहिँ तपाईँ पत्रकार त्यसलाई चाहिँ रोक्नु पर्यो कि परेन? रोकिहाल्यो भने पत्रकार उठेर आए अनि पत्रकारहरू चाहिँ साँच्चै नै स्वतन्त्र पत्रकारले चलाउँदैछन् कि अपराधी चलाउन साथमा पत्रकारहरू पनि भनेन, ठेकेदार त्यही हुन्छ, इन्जिनियरहरू त्यही हुन्छ, ओभरसियरहरू के अरे डक्टरहरू त्यही हुन्छन्, हामी जस्तो पोलिटिक्स गर्ने गर्न जान्छ, यो कुरा भेटेको छ। त्यो मूल चाहिँ के अरे मूल त पोलिटिक्स गर्नेहरू हो नि त। त्यस कारणले गर्दाखेरि पोलिटिक्स गर्नेले गर्न थाल्यो भने सबै चाहिँ अरिगणले चाहिँ खाएर खाइदिन्छ। सिकेको तपाईँहरू हडताल गर्छ, मैले भनेको तपाईँ चाहिँ सरकारले चाहिँ के अरे मिडिया चलाउनु हुँदैन, कसले भन्छ? दुनियाँमा कहाँ छैन मिडिया, सरकारको जो त्यत्रो चाहिँ तपाईँको सुरक्षात्मक चलाउँछ उसको आफ्नो चाहिँ मिडिया हुँदैन, उसको आफ्नो कहाँको प्रचार हुँदैन, कुनै निजी छ नाफालाई कमाउने निजी होइन। यसको समस्या कहाँनिर छ भने दुई तिनवटा कुरा भएको छ हाम्रो, त्यो नभएको कुरो कसैको चाहिँ याद छैन। आज चाहिँ आज हाम्रो ब्युरोक्रेसी चाहिँ छैन नि, पुरानै ब्युरोक्रेसीमा काम गरिरहेको छौँ, त्यसको कार्यशैली बदलिएको छैन, त्यसको सिस्टम बदलिएको छैन, त्यसको मानसिकता बदलिएको छैन। त्यो नबुझिदिएसम्म जतिसुकै राम्रो काम ल्याउनुहोस् तल चाहिँ जनताले त्यसको प्रतिफल पाउँदैन, भएको त्यही हो। हाम्रो प्रहरी चाहिँ परिवर्तन भएको छ, हाम्रो सेना परिवर्तन भएको छ, हाम्रो एटिएफ परिवर्तन भएको छ, हाम्रो ब्युरोक्रेसी यही चाहिँ काम गरेन पार्टीहरूले। पहिले यिनीहरूलाई चाहिँ तपाईँको विकसित गर्दै तिनीहरूलाई चाहिँ यो नयाँ दोष अनुसार चाहिँ ट्रेनिङ गर्दै संरचना चाहिँ बदल्नु पर्ने हो कि इन्स्टिट्युसन बदल्नु पर्ने हो कि नीति त्यही गर्नु चाहिँ कार्यशैली बदल्नु पर्थ्यो होइन? त्यो बदलेपछि अनि यो चाहिँ व्यवस्था अनुसार यसरी काम गर्नुपर्छ भनेर त्यो आजको दिन चाहिँ एउटा चाहिँ एक घन्टा चाहिँ कुनै चाहिँ त्यो सरकारले पढाएको छैन, उनीहरू पुरानै ढङ्गले काम गर्छ। त्यो त अब अनि त्यस कारणले चाहिँ अब अधिकार छ नि, नयाँ नयाँ चाहिँ उयो चाहिँ पुरानै बदलमा नयाँ रक्सी भनेर चाहिँ सरकार नयाँ छ पुरानोले चाहिँ काम गरिरहेको छ। अनि त्यसैले कुनै चाहिँ तपाईँको डेलिभरी दिएको छैन, हो त्यही कारणले जनताको असन्तुष्टि, जनताले असन्तुष्टि गलत छ भन्ने होइन नि, जनताले पाउँदै पाएको छैन त उसले भनेको नि त, सरकारले निर्णय गरेको छ, बजेट छ, खोइ आएको भन्छ भनेन, हो त्यहाँनिर चाहिँ त ध्यान जानुपर्छ त हामीले।
तपाईँलाई धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी पोखरा प्रसारण केन्द्रबाट छौँ र पोखरा प्रसारण केन्द्रबाट गरिएको विशेष कुराकानी अहिलेको लागि यति नै। म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।